नमस्कार, कौडिन्य ज्योतिषी सेवामा यहाँहरूलाई स्वागत छ। हामी निरन्तर 2081 सालको राशिफलहरू प्रस्तुत गरिरहेका छौँ। त्यसै क्रममा अब हामी प्रस्तुत गर्न गइरहेका छौँ 2081 सालको राशिफल कर्कट राशि। कर्कट राशि हुने जातकहरूका लागि 2081 साल कस्तो रहनेछ त आउनुहोस् सुरु गरौँ। यदि तपाईँ हिहु हे हो डा डी डुडे डो बाट नमाउने जातक हुनुहुन्छ भने तपाईँ कर्कट राशिको जातक हुनुहुन्छ। कर्कट राशि भएका व्यक्तिहरूका लागि यो वर्ष शुभ रहनेछ। वर्षभरि नै बृहस्पति र केतुले धनार्जनका नयाँ स्रोत र अवसरहरू मिल्नेछ। शनि र राहुको प्रभावले भने शत्रु बढ्न सक्नेछन्, तर घर परिवारमा शुभ र माङ्गलिक कार्यहरूको आयोजना हुनेछन्। नजिकैका व्यक्तिबाट भरपूर साथ र सहयोग मिल्ने र विजय प्राप्तको योग रहेको छ यो वर्ष। शनि र राहुको नकारात्मक प्रभावबाट बच्ने उपायहरू गर्दा तपाईँलाई यो वर्ष राम्रो हुनेछ। व्यापार व्यवसायतिर हेर्दाखेरि व्यापार वा व्यावसायिक दृष्टिले यो वर्ष सामान्य नै रहनेछ। वैदेशिक क्षेत्रमा लगानीका लागि समय राम्रो रहेको छ। कृषि, पशुपालन, इलेक्ट्रोनिक्स र कपडाको व्यापारबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। तर वैशाख र पौष महिनामा धनमाल हराउन सक्ने रहेकाले अलिकति सजगता अप्नाउनु पर्ने र आफ्नो थैलीलाई अलिकति कसिलो गर्नुपर्ने समय रहेको छ। आर्थिक दृष्टिले असार, असोज, माघ र फागुन महिना बढी सकारात्मक रहेका छन्। प्रेम सम्बन्ध हेर्दाखेरि यो वर्ष घर परिवारमा हुने शुभ तथा माङ्गलिक कार्यले बिग्रिएको पारिवारिक सम्बन्धलाई मजबुत बनाउनेछ। शत्रुसँगको सम्बन्ध सुल्झनेछन्। प्रेम सम्बन्धका लागि यो वर्ष प्रेम सम्बन्ध स्थापित हुने समय रहेको छ। असार महिनामा प्रेम र प्रेमिकाको घर परिवारबाट केही अप्ठ्यारो परिस्थिति सिर्जना हुने भएकाले अलिकति तपाईँहरूले चाहिँ त्यसमा ध्यान पुर्याउनु पर्ने समय रहेको छ। शैक्षिक क्षेत्रको कुरो गर्दाखेरि यो वर्ष शिक्षाका लागि सफल र फलदायी नै रहने भएकाले नतिजा राम्रो पाइनेछ। प्राविधिक र व्यवस्थापनका विद्यार्थीहरूका लागि बढी सफलता मिल्ने वर्ष रहनेछ 2081 साल। पढाइ लेखाइका लागि विदेश जाने योग पनि बन्नेछ। सामाजिक व्यवस्थापन टेक्निकल विद्यार्थीहरूलाई भने यो वर्ष कमजोर साबित हुनेछ, सचेतता अप्नाउनुहोला। पेसा र रोजगारीको कुरा गर्दाखेरि यो वर्ष नयाँ रोजगार प्राप्तिको राम्रो योग रहेको छ। वैदेशिक रोजगारीका लागि भने त्यति राम्रो हुने देखिन्न। सुरक्षा, शिक्षा, वैदेशिक तथा राजनीतिक क्षेत्रका व्यक्तिहरूलाई निकै राम्रो साबित हुनेछ, तर अपजसको सामना गर्नुपर्ने वर्ष रहनेछ। पत्रकारिता, चालक र परिवहन पेसामा आबद्ध व्यक्तिहरूलाई अधिक सफलता मिल्ने वर्ष रहनेछ। स्वास्थ्य क्षेत्रमा कुरा गर्दाखेरि वर्षको सुरुका दिन स्वास्थ्यमा समस्या आउने समय रहनेछ, तर उत्तरार्धमा भनेदेखि स्वास्थ्यमा सुधार आउने र पुराना रोग कम हुने समय रहनेछन्। राहु र शनिका कारणले शरीरले दुःख पाउने र घर परिवारको स्वास्थ्यमा संचित धन खर्च हुने समय रहनेछ। श्वास, हड्डी, प्रश्वास र वायु विकारले समस्या बढ्ने समय रहनेछ यो वर्ष। आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। शुभ रङ्ग यो वर्षका लागि पहेँलो, हरियो, खैरो, पर्पल शुभ रङ्ग रहनेछन्। शुभ अङ्क 2, 3, 6, 7 शुभ अङ्क रहनेछन्। यो वर्षका लागि दर्शन पूजा उपाय, तपाईँले बिहिबार विष्णु भगवान्को दर्शन पूजा आराधना र उपासना गरी गरिएको कार्य अधिक लाभ मिल्नेछ। पद र प्रतिष्ठा प्राप्त गर्नका लागि दैनिक रोगीलाई सेवा गर्ने र आफ्नो पितृदेवताको स्मरण गर्नाले राम्रो फल मिल्नेछ। प्रत्येक बिहिबार विष्णु भगवान्को मन्दिरमा दियो बाल्नारे र
असहायहरूलाई सहयोग गर्दा राम्रो हुनेछ। बृहस्पति राहु शान्ति गर्ने र पिपलको वृक्षमा वृक्षारोपण गर्नाले ग्रहको पीडा कम हुनेछ। 2081 साल तपाईँको शुभफलदायी रहोस्, शुभ रहोस्, शुभकामना।